त्यो खासमा हजुरहरूको विवाद चाहिँ कपिलवस्तु बैठकदेखि नै थियो। त्यो बैठकमा धेरै दिनको झन्डै 2 हप्ताको रस्सा कसेपछि विवाद मिलाउनु भयो, तर अहिले आएर कहाँ आएर बिग्रियो? होइन, त्यो हामीले बहसको विषय चाहिँ चुनावको विषय लिएर भयो होइन। चुनावको विषयमा के भयो भन्दाखेरि महासचिवले विप्लवजीले चाहिँ चुनावमा जानुपर्छ भन्ने प्रस्ताव लिएर आउनुभयो। त्यो प्रस्तावलाई चुनावमा जाने विषयलाई हामीले के भन्यौँ भन्दाखेरि यो चाहिँ सिद्धान्त त गलत हुन्छ। अहिले नेपालमा चुनावको उपयोग गर्ने प्रश्न सिद्धान्त त गलत हुन्छ। किन सिद्धान्त त गलत हुन्छ भन्दाखेरि नेपाल जस्तो देशमा चुनावको प्रश्न कार्यनीति भन्दै पनि यसको रणनीतिक महत्त्व छ र यो रणनीतिसँग जोडिएको विषय हो हामीले भन्यौँ। त्यसो भइसकेपछि चुनावमा भाग लिनु चाहिँ गलत हुन्छ भन्ने हाम्रो कुरा रह्यो होइन। तर विप्लवजीले के भन्नुभयो त भन्दाखेरि होइन, चुनाव कार्यनीति हो, हामीले चाहिँ लिलिनले पनि भाग लिएको थिए, हामीले 48 सालमै भाग लिएका थियौँ भनेपछि कसरी चाहिँ यो गलत हुन्छ भन्ने उहाँको रह्यो। तर हामीले चाहिँ त्यहाँ घनीभूत छलफल भएर छलफलमा यो गलतै हुन्छ भन्ने कुरा चाहिँ निर्क्युल भयो। त्यो हिसाबले चाहिँ चुनावकै विषयलाई लिएर बहस भयो। तर त्यो त हल गर्नुभयो नि यहाँले, चुनावमा पार्टी दर्ता पनि नगर्ने, चुनावमा भाग पनि नलिने। तर पार्टी दर्ता त छैन, स्वतन्त्र रूपमा भाग लियो। त्यस विषयबाट यहाँहरूको विवाद सुरु भयो। माने त्यो बाटो होइन कि त्यही चुनावकै कुरा गर्दाखेरि जस्तो के गर्ने त भन्ने प्रश्न आयो। प्रश्न के भयो त भन्दाखेरि अहिले चाहिँ चुनावमा जानु पनि गलत हुन्छ। चुनावमा जानु भनेको पार्टी सकिनु हुन्छ। परम्परागत प्रकारको बहिष्कार गर्नुले पनि पार्टीलाई सक्छ। त्यसो भएपछि बिचको बाटो चाहिँ हामीले सोच्नुपर्छ र जुन बाटोले पार्टीलाई जनतासँग जोडोस्, पार्टीलाई क्रान्तिको तयारीमा लगाओस्, पार्टीलाई चाहिँ के छ भन्दाखेरि एउटा वैचारिक राजनीतिक हिसाबले शुद्ध पनि राखोस् र संसदीय घेराभित्र प्रवेश गर्न पनि नपरोस् भन्ने हामीले चाहिँ छलफल गऱ्यौँ। छलफल गरिसकेपछि अन्तमा हामीले के भन्यो त पार्टी चाहिँ संसदीय प्रणालीभित्र नजाने, त्यो भनेको पार्टी चुनावमा पनि नजाने, पार्टी दर्ता पनि नगर्ने, एउटा त्यो। दोस्रो, जस्तो हामीले चुनावलाई रोक्न त सक्दैनौँ फेरि होइन, जतिसुकै भए पनि रोक्न नसक्ने भएपछि जनतालाई रोक्न सक्ने स्थिति अहिले छैन होइन। भोलि बन्ला, तर अहिले त्यो स्थिति नभएपछि जनतालाई भोट हाल्नु पर्दाखेरि देशभक्त जनवादी प्रकारका व्यक्तिहरूलाई चाहिँ भोट हाल्नुहोस् भनेर अपिल गर्ने होइन कि गर्न सकिने भनेर हामीले बनायौँ। त्यसो गर्दाखेरि अब समाजमा एमसिसी विरोधी, राष्ट्रघात विरोधी, त्यसपछि राष्ट्रिय स्वाधीनताको निम्ति सङ्घर्ष गर्ने, देशको हितमा चाहिँ के छैन बोल्ने त्यस्ता खालका व्यक्तिहरू छन् भने, त्यस्ता क्यान्डिडेटहरू छन् भने त्यसलाई सहयोग गर्न सक्ने यो खालको चाहिँ हामीले नीति बनायौँ। त्यसले के गरिरहेको थियो भन्दाखेरि छलफल हाम्रो बहसको समाधान गरिरहेको थियो, विवादको समाधान गरिरहेको थियो त्यसले होइन। पार्टी किन भन्दाखेरि अत्यधिक कमरेडरले चाहिँ चुनावमा जानु गलत छ भन्ने भएको थियो। अनि बहिष्कार गर्नु पनि अहिले परम्परागत प्रकारको बहिष्कार गर्नु पनि गलत हुन्छ र चुनावमा भाग लिनु पनि गलत हुन्छ भने त्यसको बिचको बाटो हामीले बनाएका थियौँ र एकदम साइन्टिफिक बाटो हामीले बनाएका थियौँ होइन। अनि तर अब विवाद कहाँबाट भयो त भन्दाखेरि यो निर्णय चाहिँ उल्लङ्घन भयो। उल्लङ्घन कहाँबाट भयो भन्दाखेरि महासचिव र प्रवक्ताबाटै भयो, विप्लव र प्रकाण्डजीबाट। कसरी उहाँहरूले नै उम्मेदवारी दिनुभएको थियो? उहाँहरूले चाहिँ उल्लङ्घन कसरी गर्नुभयो भन्दाखेरि पहिलो कुरा उहाँहरूले चाहिँ पार्टी दर्ता गर्नको लागि भनेर निर्वाचन आयोगमा पुग्नुभयो। अनि पार्टी चुनावलाई सार्नको लागि भनेर प्रधानमन्त्री, प्रतिपक्षी दलको नेता केपी ओलीसँग उहाँले भेटेर कुराकानी गर्नुभयो। सार्वजनिक रूपमा पनि त्यो कुराकानीहरू गर्नुभयो उहाँले। र जब पार्टी अनि त्यसपछि उहाँले के गर्नुभयो भने विभिन्न पार्टीहरूसँग गएर चुनावी एलायन्स, एउटा चाहिँ चुनावी गठबन्धन बनाउने कुराहरू पनि उहाँहरूले गर्नुभयो। त्यो त के थियो भने पार्टीको नीति विपरीत कामहरू थिए तिनीहरू। अनि त्यसपछि पार्टी चुनावमा नजाने भनेपछि स्वाभाविक रूपले एउटा सामान्य ज्ञानको कुरा के हुन्छ, एउटा कन्भेन्सनल अन्डरस्ट्यान्डिङ भनिन्छ त्यसलाई होइन। एउटा चाहिँ सुझबुझको कुरा के हुन्छ भन्दाखेरि केन्द्रीय समिति चुनावमा नजाने हुन्छ, केन्द्रीय समितिका सदस्यहरू, जिल्ला समितिका सदस्यहरू केन्द्रीय चुनावमा नजाने हुन्छ, विशेष जिम्मेवारीमा भएका र पार्टीको नेताका रूपमा चिनिएका व्यक्तिहरू पनि चुनावमा नजाने भन्ने हुन्छ होइन।
तर यहाँ के भयो भने भटाभट केन्द्रीय समितिका सदस्यहरू पनि, जिल्लाका सेक्रेटरीहरू पनि, जिल्लाका सदस्यहरू पनि, त्यस्ता खालका व्यक्तिहरू पनि चुनावमा जाने भन्ने भयो। हामीले भने त के थियो भने पार्टीका समर्थकहरू चुनावमा जान सक्ने होइन, पार्टीका समर्थकहरू चुनावमा जाने, पार्टीबाटै जाने भयो कोही भने समर्थक भएर जाने होइन, पार्टीबाटै जाने भयो कोही, पार्टीको सदस्य जाने भयो भने समर्थक भएर जाने, पार्टीको सदस्य भएर चुनावमा नजाने। अनि त्यस्तै व्यक्तिहरूलाई समर्थन गर्न सकिने भनेर हामीले पार्टीले चाहिँ आफ्नो कार्यक्रममा मूल कार्यनीति भनेको जनमत सङ्ग्रहको विषय बनाउने र त्यो जनमत सङ्ग्रहको प्रचार गर्ने क्रममा भोट हाल्दाखेरि तपाईँ यस्ता खालका व्यक्तिहरूलाई भोट हाल्न सक्नुहुन्छ भनेर छलफल गरेर चलाउने भन्ने भएको थियो। अब यहाँ भयो के त भन्दाखेरि महासचिव नै चुनावको पछाडि दौड्ने, प्रवक्ता नै चुनाव पछाडि दौड्ने भयो त पार्टीको केन्द्रीय समितिको निर्णय त उल्टिएर आयो होइन, उल्टिने स्थिति पैदा भयो। केन्द्रीय समितिको निर्णय चाहिँ एकातिर, महासचिव अर्कोतिर जस्तो भयो। अनि महासचिव नै चुनावमा जाने जुन खालको देखियो त्यसले के गर्यो भने पार्टी नै पहिलेको निर्णय चाहिँ बदर भएर अनि बदर भएर अब चुनावमा जाने निर्णय भयो जस्तो पनि देखिने भयो। त्यहाँ चाहिँ के छैन बहस भयो, चाहिँ बहस भएको चाहिँ त्यहाँनिर। तत्कालीन सरकारसँग यहाँहरू 3 बुँदे सहमति गरेर आउँदै गर्दाखेरि एमालेसँग एकता गरेर जाने भन्ने कुरा पनि केही गाईगुई थियो बाहिर। त्यो कुरालाई यहाँ तपाईँ आफै नै त्यो वार्ता समितिमा भएको यो होइन भन्नुभएको थियो, त्यहाँदेखि नै केही चिज जोडिएको हो। म वार्ता समितिमा भएको होइन होइन, वार्ता समितिमा प्रकाण्डजी हुनुहुन्थ्यो, दीपकजी हुनुहुन्छ, दीपक चलाउनेजी हुनुहुन्छ, म वार्ता समितिमा भएको होइन। तर बाहिर खोला हुँदाखेरि हो निस्कँदाखेरि मैले त्यहाँ होइन त भनेको थिएँ, किनभने त्यो त्यति बेला वार्ता समितिका साथीहरूले यस्ता प्रकारका कुनै पनि सहमति भएका छैनन् भनेर भन्नुभएको थियो उहाँले। त्यसका आधारमा मैले भनेको कुरा भयो होइन। तर अब भित्री कुराहरू तपाईँले भने जस्तो कुराहरू चाहिँ भयो कि भएन भन्ने कुरा, त्यो कुराहरू त अब मैले त्यसलाई पराशरको पर्दा भन्ने गरिरहेको छु कि। पराशर भन्ने तपाईँलाई थाहा छ, ऋषि पराशर थिए होइन। उनले चाहिँ डुङ्गा तर्ने बेला एउटा मत्स्यगन्धा भन्ने महिलालाई चाहिँ बलात्कार भनौँ यौन सम्बन्ध बनाए। अनि त्यो यौन सम्बन्ध बाहिर आउँछ भनेर उनले चाहिँ के गरे भन्दाखेरि त्यो तुवालो चाहिँ निकाले, त्यहाँबाट पानीबाट हुस्सु निकालेर त्यसलाई छोपे। अनि त्यो हुस्सु निकाले पनि मान्छेले त देखे त्यहाँ त महिला गर्भवती भएको छ, किनभने त्यो कुरा त डुङ्गा तर्दासम्म त मान्छेले देखेको, त्यो वारी आउँदासम्म चाहिँ बच्चा पैदा हुन्थ्यो त्यहाँ होइन। डुङ्गाबाट बिचमा गङ्गा नदीको बिचमा चाहिँ सहवास भयो, अनि चाहिँ त्यो डुङ्गा चाहिँ वारी आउँदासम्म बच्चा पैदा हुने कुरा भयो। अब त्यतिन्जेल मान्छेले के देखे त भन्दाखेरि त्यो कतिपय जाने जस्तो कतिपय नजाने जस्तोको, भन्न सक्ने जस्तो नसक्ने जस्तो, आशंका जस्तो रियालिटी जस्तो, यस्तो खालको चाहिँ जो घटना हुन्छ त्यसलाई पराशरको पर्दा भनेर भनिन्छ, जो देखिया जस्तो पनि नदेखिया जस्तो पनि। अनि जब त्यो पुरै कुहिरो हटिसकेपछि के भयो त भने त्यो पर्दा हट्यो, पर्दा हटेपछि सर्रङ्गै के भयो त भन्दाखेरि पराशरले सहवास गरेर बच्चा पैदा गरिरहेको छ भन्ने सर्रङ्गै भयो भनौँ न। त्यस्तै अब तपाईँले भनेको कुरा चाहिँ यो पराशरको पर्दा होइन, मान्छेले बुझे जस्तो पनि नबुझे जस्तो, भन्न सक्ने पनि नसक्ने पनि, हो जस्तो पनि होइन जस्तो पनि, यो जुन खालको चाहिँ छ त्यो पराशरको पर्दा हट्न केही समय लाग्छ भनेर मैले भनेको छु। चाहिँ त्यो पर्खाउनुपर्छ केही समय त्यसको निम्ति। पार्टीको प्रवक्ता प्रकाण्डको यो पछिल्लो समय गृहमन्त्रीसँग, प्रधानमन्त्रीसँग पनि, अहिले पछिल्लो शेरबहादुर देउवासँग पनि भेटघाट छलफलहरू बारम्बार भइरहेको थियो। त्यो साँच्चै हिरासतमा भएकालाई छुटाउने विषयमा मात्रै थियो, अरू पनि थियो यहाँको शङ्का केही? एउटा चाहिँ त्यो थियो होइन, हिरासतमा भएका जेलमा भएका साथीहरूलाई चाहिँ छुटाउने कुरा, हिरासतमा त कोही छैन अहिले, जेलमा भएका साथीहरूलाई छुटाउने कुरा अनि मुद्दाहरू खारेज गर्ने कुरा चाहिँ एउटा थियो। साथसाथै उहाँहरूले भनेको कुरा के थियो भने चुनाव सार्नको निम्ति आग्रह गर्ने कुरा पनि थियो। यद्यपि उहाँहरूको आग्रहमा चुनाव सर्ने कुरा थिएन, चुनाव सरे पनि संसदवादी पार्टीहरूकै कारणले सर्ने कुरा हुन्थ्यो होइन। तर उहाँहरूले चाहिँ के छ भन्दाखेरि आग्रह चुनाव सार्ने, पार्टी दर्ता गर्ने, नाम लिस्ट अद्यावधि गर्ने, यो खालको कुराहरू चाहिँ उहाँहरूले गर्नुभयो भन्ने कुरा त उहाँहरूले नै भन्नुभयो। चाहिँ यो कपिलवस्तुको बैठकमा धेरै कुरा बाहिर आयो। बहुमत सदस्यले चाहिँ अब चुनावमा जानु हुँदैन भनेपछि यहाँहरूले जबरजस्त चाहिँ चुनावमा नजाने निर्णय गराएर आउनुभयो। तर कारबाहीको डन्डा तपाईँहरू 2 जनालाई मात्रै लाग्यो किन? नै त्यो त यस्तो चाहिँ अब त्यहाँ चाहिँ बहुमत सदस्य अत्याधिक बहुमत मात्र होइन, अलमोस्ट सबै र चुनावमै जानुपर्छ भने त 5-7 जना मात्रै थिए होइन। त्यही अब विप्लवजी, प्रकाण्ड बाहेक अरू 5-6 जना, 7 जना जति थिए, सबै गरिकन 10 जना जति साथीहरू थिए चाहिँ होइन। तिनीहरू चाहिँ चुनावमा जाने, सबै गरिकन चुनावमा जाने भने 12 जना जति थियो भन्नुहोस् न, 12 जना।
अनि 15 जना जति साथीहरू के थियो भन्दाखेरि यो चुनावमा जानु त ठिक छैन, तर महासचिवले भने हुनाले यसलाई मानौँ भन्ने त्यहाँ 15 जना जति साथीहरू थिए। 45 जना जति साथीहरू चाहिँ के थिएन, यो चुनावमा जानु सैद्धान्तिक हिसाबले, राजनैतिक हिसाबले, सङ्गठन सबै हिसाबले गलत हुन्छ भन्ने साथीहरू थियो त्यहाँ होइन। अब ती साथीहरूको वैचारिक हिसाबले चाहिँ सबै त्यो भयो। अब उहाँले चाहिँ निष्कासनको त एउटा त्यो जुन ऊ भयो होइन, त्यो गर्नुभयो, त्यसको त के औचित्यको कुरा भयो होइन, त्यसको कुनै औचित्यको कुरा थिएन। अहिले त्यो पत्रको निष्कासनको कुराको के औचित्य छैन। भनेको चाहिँ चुनावमा जानलाई खास डराउनु भएको चाहिँ किन हिजो क्रान्तिकारी माओवादी मोहन वैद्य नेतृत्वको एउटा परिणाम आएको थियो, त्यही देखेर डराउनु भएर हो अथवा? त्यस्तो होइन। हाम्रो चाहिँ डराएको कुरा होइन, यो सिद्धान्तको कुरा हो। जस्तो तपाईँको चाहिँ चुनावमा जानुको तात्पर्य के हुन्छ अरे भन्दाखेरि धेरै मान्छेहरूले यसलाई कार्यनीति भनेर हल्का तरिकाले बुझ्छन्, सिम्प्लिफिकेसन भन्छ त्यसलाई होइन, सरलीकृत गरेर बुझ्ने गर्छन्। त्यो अत्यन्तै गलत छ त्यो होइन। यो सरलीकृत गर्ने कुरा चाहिँ होइन, यो कुरा चाहिँ रणनीतिक महत्त्वसँग जोडिएको, सिद्धान्तसँग जोडिएको विषय हो। नेपाल जस्तो देशमा चुनावमा जानु भनेको अहिले भइरहेको संविधान मान्नु हो, त्यसको नीति मान्नु हो, विधि मान्नु हो, विधान मान्नु हो र त्यसमा ल्याप्चे लगाएर चाहिँ प्रवेश गर्नु हो। त्यो भनेको संसदीय व्यवस्थाभित्र प्रवेश गर्नु हो। जो साथीहरूले जसले चुनावमा गए, जति पार्टीहरू चुनावमा गएछन् तिनीहरूले इग्नोरेन्टली होइन, इनभलन्टरीली भन्ने गरेको छु मैले। त्यसको नेपाली शब्द त के हुन्छ होइन, नजानिकन भन्ने हुन्छ। भलन्टरीली भनेको के भने स्वैच्छिक हिसाबले तर जानी बुझिकन जाने हुन्छ। भोलन्टरीली भनेको तपाईँले कुनै काम चाहिँ भोलन्टरीली गर्नुभयो, स्वैच्छिक काम गर्नुभयो भने त जानी बुझिकन गर्नुहुन्छ। तर कुनै काम यस्तो हुन्छ नजानिकन गर्नुहुन्छ तपाईँले, त्यसलाई इनभलन्टरीली भनेर भन्छ अङ्ग्रेजीमा होइन। नेपालीमा के भन्छ त्यसको छुट्टै शब्द होला। इनभलन्टरीली चुनावमा जाने पार्टी या नेताहरू जो हुन्छ त्यसले इनभलन्टरीली त्यसले के गर्छ भन्दाखेरि संसदीय व्यवस्था मानेको हुन्छ, स्वीकार गरेको हुन्छ, त्यसमा ल्याप्चे लगाएको हुन्छ। किरणजीको पार्टीको, वैद्यजीको पार्टीको चाहिँ समस्या भनेको के हो भने उहाँहरूले इनभलन्टरीली संसदीय व्यवस्था मान्नुभयो। त्यही कारणले जनताले उहाँहरूलाई पत्याएन र अहिले जो बहिष्कार गर्नुभएको छ त्यसको पनि कुनै औचित्य छैन वास्तवमा भन्ने हो भने। उहाँहरूले त अब उहाँहरूको निम्ति त सिद्धान्तको रक्षाको निम्ति, क्रान्तिको तयारीको निम्ति, पार्टीको चाहिँ के छ भने नीति बचाउनको लागि भन्ने त हुने भयो। तर जनताको आँखामा चाहिँ के छ भने वैद्यजीवको पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टीमा कुनै फरक छैन जनताको आँखामा। किनभने राष्ट्रिय प्रजातन्त्र पार्टी पनि चुनावमा गएको पार्टी हो, संविधान मानेको पार्टी हो होइन। अनि किरणजीको पार्टी पनि चुनावमा गएको पार्टी हो, संविधान मानेको पार्टी हो होइन, एकचोटि गएको। अनि अहिले जनताले के बुझ्छ त भन्दाखेरि 13,000 भोट आयो त्यस कारणले पाखा लाग्यो भनेर बुझ्छ उसले, सिद्धान्तको रक्षा भनेर बुझ्दैन। त्यो ब्लन्डर चाहिँ अर्थात् त्यसलाई चाहिँ गम्भीर प्रकारको गल्ती उहाँहरूले कहाँ गर्नुभयो त भन्दाखेरि यसलाई हल्का तरिकाले लिने कारणले चाहिँ के छ भने गर्नुभयो। उहाँले कार्यनीति भनेर हल्का तरिकाले लिनुभयो। हामीले चाहिँ के छ भने त्यो गल्ती गर्न सक्दैनथ्यौँ र विप्लवजीले पनि त्यही गल्ती गर्न खोज्नु भएको थियो। यो त कार्यनीति हो, चाहियो भने चुनावमा भाग लिने, नचाहियो चाहिँ के थिएन गर्ने हो, बहिष्कार गर्ने हो भन्ने प्रकारले उहाँले सोध्नुभयो हल्का तरिकाले। तर मैले त्यसो गर्न सक्दैन थिएँ। मैले के भने यो त सैद्धान्तिक रूपले गल्ती हुन्छ, त्यस कारणले कुनै पनि हालतमा चुनावमा जानु गल्ती हुन्छ, जानु हुँदैन भन्ने कुरा मैले गरेँ। त्यस कारण यो डराउने यताउताको कुरा होइन कि यो सैद्धान्तिक गल्ती हुन्छ। त्यहाँ यदि तपाईँले सिद्धान्तमा गल्ती गर्नुभयो, नीतिमा गल्ती गर्नुभयो भने तपाईँलाई विश्वास गर्ने ठाउँ चाहिँ बन्दैन, जनताबाट विश्वास हुँदैन। किनभने हामी त जनताका मस्तिष्कलाई जोडेर, जनताको भावनालाई जोडेर, विश्वासलाई जोडेर क्रान्ति गर्ने हो देशमा गर्दाखेरि, अर्थात् कुनै पनि देशमा, संसारको कुनै पनि देशमा गर्दाखेरि लजिकल्ली जनताको भावनालाई जोडेर गर्ने कुरा। जब त्यो भावनाभन्दा विपरीत हुन्छ, त्यो जनताको भावनाका विपरीत तपाईँ जानुहुन्छ, तपाईँले त्यसलाई पुष्टि गर्न सक्नुहुन्न। जस्तो अहिले कसैले हाम्रो किरणजीलाई तपाईँको पार्टी त संसदवादी पार्टी हो नि भन्यो भने उहाँले चाहिँ होइन भनेर पुष्टि गर्न सक्नुहुन्न। किनभने उहाँसँग तथ्य, इतिहास के साक्षी हुन्छ भने चुनावमा जानुभयो, उहाँले संविधानलाई पनि स्वीकार गर्नुभयो, नीतिलाई पनि स्वीकार गर्नुभयो, मान्नुभयो, सारा कुराहरू चाहिँ गर्नुभयो। त्यो इतिहासलाई उहाँले मेट्न सक्नुहुन्न। यो स्थिति चाहिँ के छ भने हामीले गम्भीर रूपमा ध्यान दिनुपर्छ। यही ध्यान दिएको कारणले हामीले चाहिँ पर्या चाहिँ समस्या। त्यो त कम्युनिस्टहरूले निर्वाचनलाई उपयोग गर्ने भनेर हिजो राष्ट्रिय जनमोर्चाका हिसाबले पनि निर्वाचनमा भाग लिएर पछि फेरि जनयुद्धमा पार्टी गयो होइन। कम्युनिस्टहरूले त यसलाई चाहिँ उपयोग गर्ने पनि भन्छन् होइन, यसरी बुझ्दा हुँदैन? जस्तो राष्ट्रिय जनमोर्चाको नाममा जो जानु र पार्टीमा जानु एउटै कुरा हो। त्यो जस्तो मसालको छ नि राष्ट्रिय जनमोर्चा, त्यो एउटै कुरा हो। त्यो बरु उहाँहरूले चाहिँ ठुलो भ्रम छर्नु भएको छ, आफैलाई कमजोर पार्नु भएको छ। त्यसले
आफैलाई पार्टी डिभाइड गर्नुभएको छ, जनतालाई डिभाइड गर्नुभएको छ उहाँले होइन। र त्यो आफैले आत्मघाती जस्तो कामहरू उहाँले गर्नुभएको छ। तर कुरा के हो भन्दाखेरि त्यो राष्ट्रिय जनमोर्चा जानु र पार्टी जानु एउटै कुरा हो, त्यसमा केही फरक छैन। बरु के हो भने त्यसले कमजोर पारेछ। जस्तो प्रकाण्डजीले यहाँ के प्रस्ताव ल्याउनु भएको थियो भन्दाखेरि कुनै मोर्चा बनाएर होइन सिधै पार्टी दर्ता गरेर जानुपर्छ भन्नुभएको थियो। त्यो सही कुरा थियो, त्यो प्रकाण्डजीले ल्याएको कि यदि चुनावमा जाने हो भने पार्टी नै दर्ता गरेर जानु सही हुन्छ। जस्तो किरणजीले चाहिँ चुनावमा जानु थियो भने पार्टी नै दर्ता गरेर जानु नै सही हुन्थ्यो। अर्को यो देशभक्त जनवादी मोर्चा के बनाउनु भएको छ उहाँले त्यो गरेर चाहिँ बेठिक भएको थियो। त्यो जे गरे पनि पार्टी त चुनावमै गयो नि त, जनताले त त्यही कुरा बुझ्छ। स्थापित पार्टी नै हुन्थ्यो, पार्टी स्थापित पार्टी हुन्थ्यो त्यसो गर्दाखेरि होइन। चुनावी पार्टी हुँदाखेरि त्यही राम्रो हुन्थ्यो। तर त्यो अर्को मोर्चा बनाएर जाने भने के हो त आफूलाई ठग्ने कुरा हो, त्यो जनतालाई ठगिने कुरा चाहिँ हुँदैन, कसैलाई ठग्ने कुरा हुँदैन। त्यो पछिल्लो बैठककै कुरा गर्दाखेरि यहाँहरूको केन्द्रीय समिति बैठकमा जुन खालको छलफल भयो र निर्णय निस्क्यो नि, त्यो निर्णय पनि यहाँहरूको ठ्याक्कै दुईवटा खुट्टामा दुईवटा डुङ्गामा टेक्ने जस्तो होइन। निर्वाचनमा पनि नजाने अनि के भन्नुभयो निर्वाचनमा पनि भाग नलिने तर स्वतन्त्र रूपमा पार्टीका कार्यकर्तालाई छोडिदिने पनि भन्नुभयो। त्यो चाहिँ त्यो दुईवटा खुट्टामा टेके जस्तो भएन। हाम्रो स्पष्ट र एकदम वैज्ञानिक निर्णय हामीले गरेका छौँ। जस्तो हामीले के भन्यो भने पार्टी चुनावमा नजाने, पार्टी दर्ता पनि नगर्ने। त्यो भनेको के भयो, हामी संसदीय घेराभित्र हामी प्रवेश गरेनौँ होइन। हामीले के भन्यो त भन्दाखेरि समाजमा हामीले अहिलेको स्थितिमा जनतालाई हामीले चुनावमा रोक्न सक्दैनौँ र हिजो पनि जनतालाई रोक्ने जो कोसिस भयो त्यो पनि गलत भएको थियो। यो जनयुद्धको बेलामा बाहेक जनयुद्धको बेलामा रोक्न सकिया त होइन, तर युद्धको कारणले जनताले त्यो भन्न सकिन्थ्यो जनयुद्धको बेलामा। त्यो बाहेक जनतालाई रोक्न सकिँदैन थियो र जनतालाई रोक्ने प्रयत्न गर्नु पनि त्यो चाहिँ के छ भने जनताको बिचमा जाने स्थिति चाहिँ बन्दैन थियो होइन। त्यसो भएपछि हामीले के त भने अहिले जनतालाई रोक्न सकिने स्थिति बन्दैन। त्यो भएपछि जनताको बिचमा जानको लागि कुनै त्यस्तो उम्मेदवारहरू जो राष्ट्रघातको विरोध गर्छ, जो कम्युनिस्ट पार्टीको त होइन तर राष्ट्रघातको विरोध गर्छ, जनतन्त्रको पक्ष पोषण गर्छ, एमसिसीको विरोध गर्छ, त्यस्ता उम्मेदवारलाई जनताले भोट हाल्दाखेरि त्यस्तालाई हाल्नुहोस् भनेर भन्ने कुरा हो। त्यो हामीले भोट हाल्ने भने पनि होइन, पार्टीले गएर भोट हाल्ने प्रचार गर्ने भने होइन। हामीले भनेको के हामीले चाहिँ भण्डाफोर गर्ने संसदीय व्यवस्थाको होइन। अनि हामीले चाहिँ के छ भने जनमत सङ्ग्रहको तयारी गर भनेर चाहिँ त्यसको बारेमा विश्लेषण गर्ने र भोट हाल्नु पर्दाखेरि त्यस्ता खालका व्यक्तिलाई भोट हाल्नुहोस् जुन व्यक्तिले एमसिसीको विरोध गर्छ, राष्ट्रघातको विरोध गर्छ होइन भनेर भनेको होइन। अनि हामीले त्यसमा थप कुरा के भन्यो भन्दाखेरि हाम्रो पार्टीका सदस्यहरू अहिलेसम्मको सदस्य जो चुनावमा जान चाह्यो भने त्यो स्वतन्त्र भएर जाने, पार्टीको भएर जाने होइन कि स्वतन्त्र भएर, त्यसले स्वतन्त्र डिक्लेयर गरेर जाने होइन। र हामीले पार्टीबाट भन्दाखेरि त्यस्ता व्यक्तिलाई पनि भोट हाल्न सक्नुहुन्छ भनेर भन्ने, फेरि त्यसलाई अनुशासनको विषय पनि नबनाउने, कारबाहीको विषय पनि नबनाउने। अनि पार्टी चुनावमा नजाने भन्नुको तात्पर्य के हुन्छ त भन्दाखेरि केन्द्रीय समितिको सदस्य नजाने, जिल्लाका पदाधिकारी नजाने, जिल्ला समितिको सदस्य नजाने, स्थापित नेतृत्वका साथीहरू पनि नजाने भनेपछि यो चाहिँ प्रष्ट एकदम वैज्ञानिक कुरा चाहिँ निर्णय चाहिँ हामीले गरेका कुरा भयो। किनभने हामी संसदीय व्यवस्थाभित्र बाहिर भयौँ, संसदीय व्यवस्थाभित्र पनि हामी गएनौँ। अनि जनतालाई पनि अहिले रोक्नु परेन। हामीले बरु त्यसमा भण्डाफोर गर्ने कुरा आयो, पार्टीबाट भण्डाफोर भन्दा कुनै पनि कम्प्रोमाइज हामीले गरेनौँ। तर हामीले लचकता हामीले कहाँनिर अप्नायौँ त भन्दाखेरि तपाईँको जनताको बिचमा जाने र यस भोट हाल्नु नै छ भने, किनभने हामी मात्रै त छैन यसको विरोध गर्ने, त हामीभन्दा बाहिर पनि छन् विरोध गर्नेहरू। जस्तो भनौँ न अब किरणजीकै पार्टीले विरोध गर्छ, मजदुर किसान पार्टीकोले विरोध गर्छ, अरू पार्टीहरूले विरोध गर्छन्। पार्टीकै कुरा गर्दाखेरि जनता पनि छन्, फेरि स्वतन्त्र प्रकारका जनताहरू पनि छन्, त्यस्ताले विरोध गर्छन्। किसानबाट, महिलाबाट, विभिन्न क्षेत्रबाट, मजदुरबाट होइन जो उम्मेदवारबाट चाहिँ गर्नेछन् त्यस्ता व्यक्तिहरूलाई जनतालाई भोट हाल्न सक्नुहुन्छ भनेर भनिदिने। हामीले हाल्ने भनेर भनेको छैनौँ, हामीले पार्टीले क्याम्पेन गर्ने भनेर भनेको छैन, चुनावी क्याम्पेन गर्ने भनिएको छैन, भोट हाल्न सकिन्छ भनेर जनतालाई भन्ने। तपाईँहरूले भोट हाल्दाखेरि यस्ता खालका व्यक्तिहरूलाई भोट हाल्नुहोस्। त्यो के हुन्छ भन्दाखेरि यो सत्ताका विरुद्धमा पनि हुन्छ, यो सत्तालाई बदल्नको लागि त्यसले मद्दत पनि गर्छ भनेर भन्ने कुरा हामीले गरेका छौँ। त्यस कारणले यो एकदम साइन्टिफिक कुरा छ। तर त्यो निर्णय विपरीत निर्वाचनमा भाग लिने गरी अगाडि आयो भनेर यहाँले विरोध गरेर विज्ञप्ति निकाल्नु। पार्टीको महासचिव र प्रवक्ता नै पार्टीलाई दर्ता पनि गर्नुपर्छ, पार्टी निर्वाचन सार्नुपर्छ भन्ने हरकत जो देखाउनु भयो उहाँले, त्यो पार्टीको केन्द्रीय समितिको यो वैज्ञानिक निर्णयका विरुद्ध संसदवादी निर्णय चाहिँ प्रयोग गर्न खोज्नु भयो उहाँले। त्यो कारणले हामीले विरोध गऱ्यौँ। कपिलवस्तु बैठक
चल्दै गर्दा र बैठक सकिँदै गर्दा हामी चाहिँ अब यहाँबाट निस्किन्छौँ भन्ने यहाँलाई लागिसकेको थियो? थिएन पार्टीबाट निस्कने कुरा गर्नुभएको त्यस्तो लागेको थिएन। किन भन्दाखेरि कपिल वस्तुको बैठक हाम्रो 12औं केन्द्रीय समितिको बैठकमा ठुलो बहस भयो। बहसले के गर्यो भने त्यसलाई खारेज गरिदियो। विप्लवको चुनाव प्रस्तावलाई चाहिँ खारेज गर्यो। त्यसको ठाउँमा वैज्ञानिक प्रस्ताव चाहिँ विकास भएर आयो थियो होइन। यद्यपि मेरो प्रस्ताव त छुट्टै थियो, फेरि जनतासँग जोड्ने प्रस्ताव चाहिँ मेरो छुट्टै थियो होइन। त्यो बारेमा त बहसै भएको छैन त्यहाँ, त्यो बारेमा लामो छलफल गर्नुपर्छ। त्यो प्रस्ताव चाहिँ नगरिकन छुट्टै प्रस्ताव छुट्टै सोलुसन त्यहाँ चाहिँ पैदा भयो होइन। त्यो सोलुसन एकदम वैज्ञानिक, अहिलेको निम्ति अत्यन्तै वैज्ञानिक चाहिँ निस्क्यो। त्यसो भएपछि निस्कनुपर्छ भनेर सोच्नुपर्ने जरुरी नै भएन। आज विप्लवले निकालेको वक्तव्य त यहाँले पढ्नुभयो होला, त्यो वक्तव्यमा जुन यहाँहरूमाथि आक्षेप लगाइएको छ नि त्यो कति सही छ? कुनै पनि सही छैन। त्यो केही कुराहरू त त्यहाँ सही छन् होइन, केही कुरा छन् त पूर्ण छैनन् र केही कुरा अत्यन्तै तोड मरोड प्रकारका छन्। निर्वाचनमा भाग लिने निर्णय भएकै हो, यहाँहरू चाहिँ अनुशासनको उल्लङ्घन गर्ने त तपाईँहरू हो भन्ने खालको आरोप विज्ञप्तिमा छ। निर्वाचनमा भाग लिने निर्णय भएकै हो भनेर विज्ञप्तिमा छ र छैन? आशय त्यस्तै खालको छ, आशय मात्रै होला, तर त्यस्तो भन्नुभएको छैन विज्ञप्तिमा। त्यो चाहिँ के छ भन्दाखेरि छैन। तर कुरा के हो भन्दाखेरि त्यहाँ चाहिँ केही कुराहरू चाहिँ अलिक तोडमरोड गरिएका छन्, तर मोटामोटी भएका कुराहरू चाहिँ छ त्यहाँ भन्नुहोस् न। त्यो कुरा छ जुन कुरा अत्यन्तै गलत छ, किनभने उहाँहरू चाहिँ संसदवादी पोजिसनबाट कुरा गर्नुभएको छ। हामी चाहिँ के छैन क्रान्तिकारी पोजिसनबाट हामी चाहिँ सङ्घर्ष गरिरहेको छौँ र त्यो विज्ञप्तिले के देखाउँछ भन्दाखेरि उहाँहरू अब संसदवादभित्र तीव्र गतिले चाहिँ प्रवेश गर्दै हुनुहुन्छ। हामीले त मेरो प्रयत्नले त मैले रोक्या हो, केन्द्रीय समितिको प्रयत्नले चाहिँ संसदवादबाट जानको लागि रोक्या थियो। अब उहाँहरू चाहिँ के छ भने त्यो विज्ञप्ति मार्फत आफूलाई खुला गर्नुभयो र अब तीव्र तरिकाले उहाँहरू चाहिँ तीव्र गतिमा संसदवादमा प्रवेश गर्दै हुनुहुन्छ भन्ने त्यसले देखाउँछ। पार्टीको केन्द्रीय नेताहरूले उम्मेदवारी दिइसकेपछि यो उम्मेदवारी फिर्ता लिन आग्रह गर्नलाई महासचिवलाई नै विज्ञप्ति निकाल्न लगाउनु भयो होला, नमानेपछि अनि तपाईँले निकाल्नु भयो? होइन, मैले त्यो महासचिवलाई सोधेन। किन सोधेन भन्दाखेरि दुईवटा कारणले। पहिलो कुरा महासचिव आफै विप्लवजी आफै चाहिँ संसदीय बाटोमा चाहिँ तीव्र गतिले कुदिराख्नु भएको थियो, उहाँको प्रवक्ता पनि चाहिँ तीव्र गतिले कुदिराख्नु भएको थियो र उहाँले दुईजनाले के गर्नुभएको थियो केन्द्रीय समितिको निर्णयको विपरीत उहाँहरू चाहिँ गइराख्नु भएको थियो। त्यसो भएपछि उहाँले सोध्ने बित्तिकै त उहाँले त्यसलाई रोक्ने कुरा आउँथ्यो। आजसम्म महासचिव चाहिँ भएको कारणले उहाँलाई सोधेपछि विज्ञप्ति ननिकाल्नुहोस् भन्नुहुन्थ्यो। उहाँले आफ्नो विरुद्धमा जाने विज्ञप्ति उहाँले निकाल्ने कुरा आउँदैन थियो। त्यस कारणले मैले सचेतपूर्ण तरिकाले उहाँलाई नसोधिकन विज्ञप्ति निकालिसकेपछि पछि छलफल गर्नुपर्छ भन्ने कुरा थियो त्यो होइन। अनि मैले चाहिँ के थिएँ निकालेको र यो किन निकालेको भन्दाखेरि नीति पार्टीको सेन्ट्रल कमिटीको नीतिका विरुद्धमा केन्द्रीय समितिका सदस्य उठाउने, एमालेको चुनाव चिन्ह सूर्यलाई लिएर सञ्चारमा हिजोसम्मको आज त हटाइएछ त्यसलाई, हिजोसम्मको सञ्चार माध्यममा के आयो सूर्य चिन्ह लिएर त्यहाँ उठ्ने, गठबन्धनहरू बनाउने, गठबन्धन सबैसँग बनाउने भने त यो पार्टीको नीति विपरीत भयो र यसमा प्रवक्ता र महासचिव दुवैको संलग्नता हुने भने त के भयो भने सिङ्गो पार्टी चुनाव प्रस्त भए जस्तो देखिने, जबकि त्यो केन्द्रीय समितिको त्यो निर्णय छैन भनेपछि मैले विज्ञप्ति चाहिँ के छ निकाल्नुपर्ने स्थिति पैदा भएर मैले निकालेँ। किन निकालेँ भन्दाखेरि मैले जनतालाई जानकारी दिनु थियो कि जनताले त के बुझ्छ भने यो त अराजकतावादी पार्टी रहेछ, निर्णय चाहिँ एउटा गर्ने काम अर्को गर्ने भनेर बुझ्छ त्यसले। त्यसो भएपछि यहाँ पार्टी छ, पार्टीलाई जानकारी छ यो विषयमा, त्यस कारणले यो बारेमा पछि बहस हुन्छ, छलफल हुन्छ, त्यस कारणले जनताले चाहिँ के छ ढुक्क भएर बस्दा हुन्छ यो विषयमा भनेर मैले विज्ञप्ति निकालेको। त्यसको एउटा रेभोल्युसनरी लाइनको पोजिसन चाहिँ के छ भने स्पष्ट गर्नको निम्ति विज्ञप्ति निकालेको। तपाईँको विज्ञप्ति त केन्द्रीय सदस्य जुन जिम्मेवार पदाधिकारीहरू छन् उनीहरूले चाहिँ उम्मेदवारी फिर्ता लिनु भन्ने मात्रै त थियो नि, महासचिवलाई त्यस्तो आक्षेप थिएन। ठिक हो, तपाईँले भनेको सही कुरा हो, यो कसैले आक्षेप थिएन। मैले के भनेको छु विज्ञप्तिमा भने पार्टीको नीतिभन्दा बाहिर देखिने जो उम्मेदवारीहरू छन् त्यो उम्मेदवारी फिर्ता गर्नुहोला, त्यो पनि मान्नेले गर्नुहोला भनेको छु मैले, अनुशासन मान्नेले, विधि मान्नेले। मैले धेरै शब्दको नापतौल गरिकन त्यो भनेको के हो भने जसले मान्दैन त्यो चाहिँ भोलि अनुशासनको विषय बन्न सक्छ, छलफलको विषय बन्न सक्छ, मान्नेले चाहिँ लिनु होला। जसलाई चुनाव प्रश्न नै हुनु छ त्यो मान्छेले लिइहाल्नुपर्छ भन्ने जरुरी चाहिँ हुँदैन थियो त्यसमा होइन। मेरो विज्ञप्ति तपाईँले हेर्नु होला, त्यसमा यो अनुशासन मान्नेहरूले, विधि नीति मान्नेहरूले नीति विधि विपरीत भयो भन्ने लाग्यो भने यो चाहिँ के छ भने त्यो गएको छ, धेरै कुराहरू त्यो देखा परेको छ, त्यो लाग्यो भने तपाईँहरूले फिर्ता गर्नुहोला भन्ने चाहिँ भयो। मलाई लाग्छ हिजो जुन एकजना केन्द्रीय समितिको सदस्यले
एमालेबाट चाहिँ चुनाव चिन्ह लिएर लड्ने भन्ने थियो, त्यो विज्ञप्ति गइसकेपछि सायद उहाँले चाहिँ विथड्र गरे हुनुपर्छ। आज चाहिँ त्यो विषय छैन फेरि, अर्थात् त्यो नहुन पनि सक्छ, त्यो होइन हुन पनि सक्छ नहुन पनि सक्छ। त्यो विज्ञप्ति गइसकेपछि त्यसको प्रभाव पनि हुनसक्छ। त्यो आज चाहिँ त्यो विषय छैन, हिजो चाहिँ त्यो विषय थियो। जसरी तपाईँले विज्ञप्ति निकाल्नुभयो, निर्वाचनमा कपिलवस्तु बैठकमा बहुमतले रोक्नुभयो, त्यस्तै गरी अब फेरि पनि अर्को बैठकमा चाहिँ बहुमत सिद्ध गरेर आफूलाई कमजोर बनाउने हुन्छ कि भनेर तपाईँले कारवाही गरे होला? होइन, त्यो होइन। बहुमत त हामीसँग छँदैछ नि, किनभने बहुमतको निर्णय लागू छ अहिले। बहुमतको विचार चाहिँ के छ भने अहिले प्रिभेलिङ छ भनौँ न, अहिले चाहिँ छ। त्यस कारणले बहुमत त हामीसँग छँदैछ। अब बहुमत अल्पमत भोटै हाले चाहिँ हिजो पनि होइन। विचारको केन्द्रीकरण हो, विचारको श्रेष्ठता होइन, विचारको आइडियोलोजिकल सुपरमेसी भनेको छ त्यसलाई मैले चाहिँ होइन। विचारको श्रेष्ठता चाहिँ के छ भने हिजो थियो, आज पनि त्यो छ। बहुमत तपाईँहरूसँग भएपछि अब फेरि तपाईँहरूको बहुमतले महासचिवलाई कारवाही गर्नुहुन्छ? त्यो बारेमा त हामी छलफल गर्छौँ। छलफल गरेर के गर्ने भन्ने कुरा त्यति बेला हुन्छ। अहिले त अब निर्णय नगरिकन यो गर्ने भन्ने कुरा भएन। केन्द्रीय सदस्यसँग, सचिवालयका सदस्यहरूसँग हामी छलफल गर्छौँ। छलफल गरिकन के गर्ने त, यस्तो प्रकारको अराजकता, यस्तो प्रकारको निरङ्कुशता, यो प्रकारको तपाईँको वितण्डता गर्नेलाई होइन, सङ्गठनलाई तपाईँको मोनोपोलाइज गर्ने, मोनोपोलिस्टहरूलाई के गर्ने भन्ने बारेमा हामी छलफल गरेर निर्णय गर्ने कुरा हुन्छ। अबको बाटो के हो भन्ने ठोस भइसकेको छैन। छलफल गरेर निर्णय निकालिन्छ, त्यसलाई छलफल गरिकन निर्णय निकालिन्छ अबको बाटो के हुन्छ भन्ने कुरा। भनेको यहाँहरू नयाँ पार्टी गठनका लागि पनि त्यो खालको भित्री तयारी छ भन्ने कुरा पनि आइरहेछ। त्यो अप्सनहरू त सबै खुला छैन। हामीलाई चाहिँ नयाँ पार्टी बनाउनु पर्दैन, किनभने पार्टी त हामीसँगै छ नि त। पार्टी त हामीसँगै छ होइन। अब नयाँ पार्टी बनाउने हो भने त विप्लव प्रकाण्डले बनाउनु पर्यो, उहाँले बनाउने कुरा नयाँ पार्टी बनाउँदाखेरि। हामीसँग त बहुमत छ, हामीले किन हामी त बोल्सेविक अहिले, हामीले किन नयाँ पार्टी बनाउनु पर्यो? पार्टी बनाउँदाखेरि त बरु पार्टी छोड्ने हो भने त विप्लव र प्रकाण्डले छोड्नु पर्ला। त्यो अवस्था आउँछ? त्यो अवस्था आउनु सक्छ भन्नुहोस् न। हामी त के छ भने बहुमतमा छ, हामीले किन पार्टी छोड्ने? नीति हाम्रो कार्यान्वयन भइरहेछ अहिले। हामीले किनभने विप्लवले चाहिँ त्यो नीतिलाई, जो कार्यान्वयन भएको नीति छ त्यसलाई त उहाँले तिरस्कार गरिसक्नुभयो। 4 दिनमा तिरस्कार गर्नुभयो। किनभने हामीले 14 गते हामीले बैठक सक्यौँ, 18 गते प्रशिक्षण थियो हाम्रो जिल्लाभरिका सेक्रेटरीहरूको। त्यो बैठकमा उहाँले के भन्नुभयो भने मेरो लाइन भनेको चुनावमा जाने हो, केन्द्रीय समितिले मेरो लाइन बुझेन, मलाई अल्पमतमा पार्यो भनेर उहाँले चाहिँ बिलौन पोख्नुभयो त्यहाँ। र उहाँले स्पष्ट के गर्नुभयो भने यो मेरो लाइन होइन भन्ने कुरा उहाँले त्यहाँ स्पष्ट गर्नुभयो। केन्द्रीय समितिको लाइन भने त्यो लाइन त हाम्रो लाइन हो, केन्द्रीय समितिको लाइन, जो हाम्रो चाहिँ सचिवालयका सदस्यको लाइन हो हाम्रो। त्यो मैले के चाहन्थेँ भन्दा त्यो लाइन चाहिँ विप्लवको पनि लाइन होस् भन्ने चाहन्थेँ, तर उहाँले त्यही डिक्लेयर गरिदिनु भयो त्यो लाइन मेरो होइन भनेर। त्यसो भएपछि अहिले उहाँको लाइन होइन, लाइन हाम्रो छ, बहुमत हामीसँग छ। तपाईँहरूको बहुमत केन्द्रीय समितिमा अनि सचिवालयमा पनि छ? सचिवालयमा त छैन, केन्द्रीय समितिमा बहुमत छ। तर एकमतले पारित भएको कारणले यो त सचिवालय र केन्द्रीय समिति भन्ने कुरै भएन। सिङ्गो पार्टी हामीसँग छ नि त अहिले। जुन लाइन छ त्यसको त्यो लाइनको चाहिँ सिङ्गो पार्टी हामीसँग छ, किनभने एकमतले पारित भएको थियो, 2 मतै थिएन त्यसमा। अब हामीले आजबाट बुझ्दाखेरि पार्टी विभाजन भयो भनेर बुझ्दा हुन्छ? भएको छैन, पार्टी विभाजन भएको छैन। पार्टी त हामीसँगै छ नि, किन विभाजन हुने पार्टी? अब उहाँहरूले पार्टी छुट्टै बनाउनु भएछ भने विभाजित होला। पार्टी चाहिँ हामीसँगै छ, हामीसँग विभाजित, अहिले पार्टी त विभाजित भएको छैन। विभाजन उन्मुख भन्न पर्यो त्यसो? होइन, त्यो त भन्न सकिएला होइन, तर त्यो भोलिको कुरा भयो चाहिँ, अरू भविष्यको गर्वमा भएको कुरा भयो। भोलि सुध्रिएर पनि त आउन सक्नुहुन्छ नि विप्लव प्रकाण्डजीहरू, खास गरी विप्लव चाहिँ अहिले त अरूको कुरा भएन, विप्लव चाहिँ के छ भने सुध्रिएर पार्टीमा आउन सक्नुहुन्छ। त्यो सम्भावनालाई इन्कार गर्न सकिन्न अहिले। हेमन्त प्रकाश ओली सुदर्शन सहित यहाँहरू चाहिँ केही चरणमा प्रचण्डसँग पनि छलफल भएको कुराहरू आछन्? हो, छलफल भएको कि यहाँहरू पार्टीका विषयमा निर्वाचनकै केही सन्दर्भमा छलफल भयो अथवा? होइन, हाम्रो साथीहरू जेलमा हुनुहुन्छ, उहाँहरूलाई छुटाउनको निम्ति छलफल भएको कुरा हो होइन। त्यसबाहेक अरू केही होइन? होइन, अरू कुराहरू चाहिँ थियो त्यहाँ। जस्तो चाहिँ विप्लवजीले के भन्नुभएको थियो भने प्रचण्डजीसँग पनि भेट्नु पर्यो र चुनाव सार्नको लागि कुरा गर्नु पर्यो भन्नुभएको थियो उहाँले। तर त्यो विषयमा हाम्रो कुरा भएन। चुनावको बारेमा त हामीले कुरा गऱ्यौँ, तपाईँहरू कसरी सोचिराख्नु भएको छ, के छ, के सम्भावना छ भन्ने त भयो, र अहिलेको राजनीतिक विषय त भयो। तर चुनाव सार्नुपर्छ, सारिदिनुहोस् भनेर हामीले कुरा गरेनौँ त्यो होइन। अनि त्यस्तै माधव नेपालीसँग पनि भेट भयो,
त्यहाँ पनि उहाँले चाहिँ विप्लवजीले के भन्नुभएको थियो भने चुनाव सार्नको लागि भनिदिनुहोस् भन्नुभएको थियो उहाँले। हामीले त्यो कुरा गरेर हुन्छ किनभने त्यो हामीले चुनाव सार्नेसँगको सरोकार थिएन, किनभने पार्टीको केन्द्रीय समितिको निर्णय भनेको चुनाव सार्ने नसार्ने भन्ने कुरा थिएन होइन। तर उहाँले चाहिँ के छ भन्दाखेरि चुनाव सार्ने कुरा गर्नु हामीले त्यो कुरा गरेनौँ होइन। हामीले अरू राजनीतिक स्थितिको कुरा गऱ्यौँ, देशको अहिलेको समस्याहरूका कुराहरू गऱ्यौँ र हाम्रो जेलमा भएको कमरेडहरूलाई छोडिदिनु पऱ्यो, सरकारलाई मद्दत गर्नु पऱ्यो। किनभने विप्लव र प्रकाण्डजी भएर प्रधानमन्त्रीसँग छलफल भएको थियो, साथीहरू छोडिदिनु पऱ्यो भने त्यहाँ मद्दत गर्नु पऱ्यो भनेर हामीले कुरा गऱ्यौँ। अहिलेको समग्र राष्ट्रिय परिस्थितिलाई हेर्दाखेरि अमेरिकी सहयोग परियोजना एमसिसी पछि यो एमसिसी विरोधी पक्षधरहरू मिलेर सङ्गठित भएर मोर्चाबन्दी भएर अगाडि बढ्नु पर्नेमा उल्टो झन् सानसाना पार्टीहरू पनि विभाजित हुँदै हुँदै जाने अवस्था यो राम्रो हो? होइन, राम्रो होइन। यो त एकत्रित भएर तपाईँको संयुक्त भएर लड्नुपर्ने हुन्थ्यो होइन। यो चाहिँ विभाजित हुने कुरा चाहिँ राम्रो होइन। तर अब एकत्रित हुँदै जाँदा त्यसको समन्वय तपाईँहरूले गर्नुहुन्छ? हामी त गर्छौँ, त्यो त हामी समन्वय गर्छौँ। हामीले चाहिँ हिजो पनि गरेकै हो होइन, अहिले पनि गर्छौँ। हामी चाहिँ अगाडि बढाउँछौँ त्यसलाई। अन्तमा अहिलेको पछिल्लो राष्ट्रिय राजनीतिको बारेमा यहाँहरूको बुझाइ, खास गरी यहाँहरूको बहुमत सदस्य नेकपाकै बहुमत सदस्य जुन हुनुहुन्छ यहाँहरूको बुझाइ चाहिँ के? अब तपाईँलाई भन्दाखेरि राष्ट्रिय राजनीतिमा नेपालको दलाल पुँजीवादी सत्ता चाहिँ मजबुत हुँदै गइरहेको छ होइन। दलाल पुँजीवादी सत्ता मजबुत हुँदै गइरहेछ। यो दलाल पुँजीवादी सत्ता मजबुत हुनुको एउटा कारण, एउटा परिणाम के हो भन्दाखेरि एमसिसी पारित हुनु हो। जस्तो म तपाईँलाई भन्छु, एमसिसी पारित गर्नुपर्छ भन्ने पक्षमा प्रधानमन्त्री शेरबहादुर आफै हुन्न थियो होइन। उहाँले के भन्नुभएको थियो प्रधानमन्त्रीले भन्दाखेरि, शेरबहादुरले के भन्नुभएको थियो भने अब एमसिसी थेग्न सक्दैन भन्नुभएको थियो। त्यो भने के हो भने एमसिसी थेग्न त अहिलेसम्म तेगियो, यति दबाब चाहिँ अमेरिकी दबाब आयो कि अब थेग्न सकिन्न भन्ने उहाँको त्यो अभिव्यक्तिबाट प्रष्ट हुन्छ कि उहाँ त्यसको पक्षमा हुन्न थियो। केपी ओली त्यसको पक्षमा हुन्न थियो। उहाँले चाहिँ टेबलसम्म गर्नुभएको थियो आफू प्रधानमन्त्री हुँदा 2/3 हुँदाखेरि पनि उहाँले पास गराउनु भएन, किनभने उहाँ पास गर्नेमा हुन्न थियो होइन। प्रचण्ड हुन्न थियो, सभामुख त्यसमा पक्षमा हुन्न थियो। माधव नेपाल, झलनाथ खनाल, कुनै पनि नेताहरू, बाबुराम भट्टराई बाहेक, संसदवादी पार्टीहरूको बिचमा बाबुराम भट्टराई बाहेक कुनै पनि नेताले एमसिसी पास गर्नुहुन्न भन्ने थियो। अनि जनता, सिङ्गो जनता बाहिर विभिन्न पार्टीहरू जस्तो हाम्रो चाहिँ संयुक्त मोर्चा बनेका पार्टीहरू, कुनै पनि पार्टी त्यसको पक्षमा थिएन र जनता पनि सडकमा उत्रेको स्थिति थियो एमसिसीका विरुद्धमा। तर एमसिसी पास भयो। किन पास भयो भने दलाल पुँजीवादी सत्ता यति मजबुत भयो कि सरकारभित्र प्रधानमन्त्रीको पनि काम लागेन, गठबन्धनका नेताहरूको पनि काम लागेन, प्रतिपक्षको काम, कुनै पनि नेताहरूको काम लागेन, जनताको तागतलाई पनि काम के अरे त्यसले रोक्न सकेन। दलाल सत्ताले चाहिँ के छ भने त्यसलाई मिचेर चाहिँ गरिदियो भनेको दलाल पुँजीवादी सत्ता यति तपाईँको मजबुत भयो। र यो मजबुतीले के कुरा दर्शाउँछ भने यो फाँसीवादीतिर गइरहेको छ दलाल सत्ता होइन। अहिलेको स्थिति भनेको त्यो हो। र त्यसले के कुरा चाहिँ मुखरित गरेको छ भने नेपालमा के अरे वैज्ञानिक समाजवादी, नयाँ जनवादी वैज्ञानिक समाजवादी क्रान्ति अत्यन्तै सन्निकट बन्दै आएको छ, अत्यन्तै आवश्यक बनेको छ र जनताको जल्दो बल्दो माग बनेको छ भन्ने अहिलेको राष्ट्रिय स्थितिले चाहिँ बताउँछ। अन्तमा यहाँहरूमाथि जुन खालको आज कारबाहीको विज्ञप्ति आयो, यस पछिको कार्यक्रम कसरी अगाडि बढाउँदै हुनुहुन्छ, के छ परियो? होइन, हामी बस्दैछौँ होइन। त्यो विज्ञप्ति त कुनै औचित्य छैन। त्यसलाई कसरी ट्याकल गर्ने, त्यसको जवाब कसरी दिने भन्ने कुरा हामी छलफल गर्छौँ, त्यसको जवाब दिन्छौँ। पार्टीले हामी चाहिँ सुचारू रूपले बढाउँछौँ अगाडि, क्रान्तिकारी आन्दोलन अगाडि बढाउँछौँ। पार्टी चाहिँ इन्ट्याक्ट राख्छौँ हामीले होइन। यो तरिकाले चाहिँ अगाडि बढ्छ चाहिँ। विज्ञप्तिको बदला विज्ञप्ति होइन, एक्सनमा जानुहुन्छ? होइन, विज्ञप्ति नै दिन्छौँ। अरू त के एक्सन गर्नुहुन्छ अरे? एक्सन भनेकै विज्ञप्ति दिने हो अहिले होइन। त्यसको त अरू चाहिँ कुरा भएन कि विज्ञप्ति हामी दिन्छौँ, त्यसको जवाब चाहिँ हामी दिन्छौँ। त्यो जवाबलाई अब हामी छलफल गरेर सल्लाह गरेर दिन्छौँ त्यसलाई। हुन्छ, धन्यवाद। हस् त, धन्यवाद।